एउटा इन्जिन स्टार्ट भइसक्यो अब अर्को इन्जिन स्टार्ट नमस्ते महिला तथा सज्जनवृन्द यति एयरलाइन्सको तर्फबाट क्याप्टेन ओपिसा तथा सम्पूर्ण उडान कर्मचारीहरू यहाँहरूलाई यस ATR 72 विमानबाट काठमाडौँ जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। काठमाडौँसम्मको उडान अवधि 30 मिनेटको हुनेछ र हामी 11,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधिरहनु हुन, धूम्रपान नगर्नु हुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राखिदिनु हुन अनुरोध गर्दछौँ। हामी यहाँहरूको सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद। Good morning, ladies and gentlemen. On behalf of Yeti Airlines, Captain Opisha and the entire crew members, we'd like to welcome you on board this ATR 72 aircraft for Kathmandu flight. Our flying time for Kathmandu will be 30 minutes and we shall be flying at an altitude of 11,500 feet. For your own safety, please keep your seatbelt fastened whenever the seatbelt sign is switched on. Please switch off your mobile phones during the entire flight. Smoking is strictly prohibited during the entire flight. For more safety information, please carefully go through the safety instructions card kept in the seat pocket in front of your seat. We wish you a very pleasant and comfortable flight with us. Thank you. Full passenger on board. According to the safety requirements, we would now like to demonstrate the use of safety equipment. Please pay attention. Thank you. कृपया ध्यान दिनुहोला। हवाई सुरक्षा आवश्यकता अनुसार सुरक्षा साधनहरूको प्रयोग गर्ने विधि प्रदर्शन गर्दछौँ। हरेक सिटमा रहेको सिट बेल्टलाई बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ। यहाँहरूको सुरक्षाको लागि उडान अवधिभरि पेटी बाँधिरहनु हुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हरेक दोस्रो सिटको माथि राखिएको छ। कारणवश क्याबिनभित्र प्रेसर घट्न गएमा अक्सिजन मास्कलाई मोड्युलबाट निकाली तान्नु पर्नेछ। सामान्य श्वास प्रश्वासको लागि सो मास्कलाई आफूतिर तानी नाक मुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। यस विमानभित्र पहिलो पंक्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि दायाँ र बायाँपट्टि सेवा ढोका र यात्रु ढोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ। कारणवश क्याबिनभित्र धुवा भरिएमा भुइँमा भएको सो बत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्कनुहोला। सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि पढिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, safety demonstration has just been completed. Should you require more information, please contact us. Thank you. थ्रेसहोल्डमा जस्तो छ अब। सरी आएर इन्च चाहिँ पनि पुग्यो होला। ल थ्रेसहोल्ड त्यहाँ देखिन्छ। ठ्याक्क त्यहाँ घुमाउने होला। कति हो कि 1 2 3 4 5 6 7 8 मार्किङ रहेछ। Ready to accelerate.